यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकबिन्द म सुशील पाण्डे यो सरकार निर्माण भएको पनि दस महिना पुगिसकेको छ सरकार निर्माण गर्दै गर्दा जनताको सेवामा निकै काम गर्छौँ भन्ने खालको शाब्दिक प्रतिबद्धताहरू सुन्न पाइन्थ्यो यो दस महिनामा के गर्न सकियो त के त्यो शाब्दिक प्रतिबद्धताहरू पुरा गर्न सकियो अथवा त्यतिखेर जसरी शब्दद्वारा अभिव्यक्त गर्न सजिलो हुन्थ्यो अहिले काम गरेर देखाउन गाह्रो भएको हो अथवा जनताप्रति जुन खालको जवाफदेहिता र उत्तरदायित्व हुनुपर्थ्यो सरकार त्यसमा चुक्दै गएको हो कि के हो त आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती मन्त्रीज्यू नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद सुनिलजी तपाईँ मन्त्री भए पनि नौ महिना भइसक्यो होइन भयो नौ महिनाको अन्तरालमा यहाँ मन्त्री हुँदै गर्दा जुन खालको उत्साह देखिन्थ्यो नि <coughs> जुन खालको अभिव्यक्ति आउँथ्यो यहाँको प्रत्येक दिन चर्चित हुने अभिव्यक्ति अभिव्यक्तिहरू बिस्तारै त्यही अभिव्यक्तिहरू आउन छोडे बिस्तारै सेलाउँदै गएको जस्तो देखिया छ किन तपाईँको यो उत्साह कम हुँदै गएको हो अथवा भने जस्तो काम गर्न सकिँदो रहेनछ राजनीति बोल्दा सजिलो काम गर्दा अप्ठ्यारो रहेछ भन्ने बुझ्दै गएको हो कि के हो भन्नुहोस् त त्यो बेला जहाजले उडान लिने थियो एकचोटि हल्ला गर्छ नै जहाज र बिस्तारै जहाजले चाहिँ अब चक्कर मारेर अब बादल थिचोलेको छ र अब गन्तव्यतिर सोझिएको छ हिजोभन्दा आज काम कम हुन थालेको त्यो बिल्कुल होइन अब चाहिँ अलिक रणनीतिक ढङ्गले कामहरू अगाडि बढेको छ त्यो खोइ त व्यवहारमा कहाँ देखिन्छ अहिलेको अहिले त देखिँदैन नि राजनीतिक कामहरू त अलिक ढिलो देखिन्छ परिणाममुखी भएर देखिन्छ त्यो त होइन तत्कालै त्यतिखेर मन्त्री हुँदै गर्दा अझ विशेष गरी यहाँको मात्रै कुरा भन्दा पनि नयाँ युवा होइन त्यस्ता खालका मन्त्रीजीवहरू आउनुभयो भने चाहिँ ल हामी यो गर्छौँ एक दिनमा यो गर्छौँ भन्ने गर्नुहुन्छ त्यो अनुसारको परिणाम जनताले महसुस गर्न पाउँदैनन् त्यो चाहिँ यहाँको पनि यहाँको कार्यकालमा पनि त्यसको पुनरावृत्ति भइरहेको हामी देख्छौँ नि होइन त्यो अनुभूति त अब तपाईँहरूले कसरी गरिराख्नु भएको छ मेरो आफ्नो जोस जाँगर घटेको छैन जोस जाँगर इच्छा भएर मात्रै पनि हुँदैन रहेछ नेपालको व्यवस्था बदलिए पनि त्यहाँभित्रको संरचना र हाम्रो संस्कृति बदल्नु बाँकी नै छ म त चाहन्छु दौडिन अर्थात् उफ्रिन तर यहाँ त घस्रिएर हिँड्नुपर्ने स्थिति छ त्यस कारणले हाम्रो ऐन कानुन र संस्कृति नै मुख्य बाधक छ त्यही पनि यसको बिचमा पनि देश र जनताको निम्ति कति सेवा गर्न सकिन्छ योगदान गर्न सकिन्छ आफ्नो कार्यकालमा कति अविनाशी छापहरू छोडेर जान सकिन्छ जा। एकदम हामी परा प्रयासरत छौँ र म पनि प्रयास गरिरहेको छु ए भनेपछि दौडिन पाइँदो रहेनछ उफिन पाइदो रहेनछ भनेको जनता आफ्नो इच्छा अनुसार जनताको सेवा गर्दा यहाँ अहिलेको संस्कृति नियम यो बाधा उत्पन्न हामीले ऐन कानुनहरू बदल्नु छ मभन्दा जेठो ऐन कानुन को मार्गदर्शनमा म काम गरिराखेको छु मभन्दा जेठो धेरै जेठो स्वाभाविक रूपमा त्यो बेला त्यही कानुन ठिक थियो होला समय बदलिएको छ मान्छेको आवश्यकता बदलिएको छ इच्छा बदलिएको छ मान्छेको इच्छा आवश्यकता अनुसार चाहिँ तपाईँको हामीले काम गर्नु निकै धौधौ परिरहेको छ त्यसको निम्ति त्यो ऐनहरू नै बाधक छ अहिले मन्त्रीले सोचेर अहिलेको अहिले काम हुँदैन दसवटा मन्त्रालय चारेर एउटा काम हुन्छ एक मन्त्रालयले अर्को मन्त्रालयको तपाईँको समस्या बुझिदिने नबुझिदिने यसले पनि फरक पार्दो रहेछ तर एउटा एउटा राम्रो काम चाहिँ हामीले के निर्णय गरेको छौँ भने भर्खरै अस्तिको क्याबिनेटमा प्रधानमन्त्रीज्यूकै यो चाहिँ अग्रसरतामा हामी सबैको पनि आग्रहमा र अनु अनुभवमा पनि कुनै पनि मन्त्रालयले कुनै पनि मन्त्रालयसँग मागिएको सहमति दस दिनभित्र उसले यस या नो जवाफ दिएर भने त्यो सहमति मानिनेछ भनेर गरिएको छ अन्त या त छ महिना आठ महिना एक मन्त्रालयदेखि सहमति अर्को मन्त्रालय लानु भनेको दस दिनभित्र सहमति आएन सम्बन्धित मन्त्रालयबाट भन्दा जे सहमति त्यहाँ पठाएको छ त्यसलाई त्यसलाई स्वागत गरेको त्यसलाई स्वीकार गरेको मानिने मानेको के छ मन्त्री परिषदबाट निर्णय भयो मन्त्री परिषदबाट निर्णय भयो र मुख्य मुख्य सचिवले यसलाई सर्कुलर जारी गर्ने तपाईँको चाहिँ भएको छ र त्यही स्पिरिटमा मैले पनि मन्त्रालयमा एउटा टेबलमा कति घन्टा फाइल रहने हुन्छ भने काम गर्ने हुँदैन भने यो कारणले हुँदैन भनेर मान्छेलाई दुःख फर्काउने दुःख नदिने त्यसको निम्ति कार्ययोजना बनाउनुहोस् भनेर मैले सचिवलाई निर्देशन गरिसकेको छु यहाँ त आठ वर्ष नौ वर्ष एउटै फाइल छ नि त प्रथा तर त्यो त्यो प्रस्ताव कुनै कानुन बमोजिम बाजिएको छ भने त फेरि त्यसलाई सहमति मानेर कानुनमा जाँदा त अप्ठ्यारो पर्ला नि त कानुनसँग छैन भने यो धारा यो उपधारा यो खण्ड अनुसार नमिलेको हुनाले हामीले सहमति दिन सकिएन यो यो मिला लेखिदिनु पऱ्यो नि त त्यतिकै पेन्डिङ गर्नु पाइएन तर यहाँ मन्त्री हुँदै गर्दा यहाँले भनेको कुरो त सपाट थियो क्या सिधा कुरा थियो भ्रष्टाचार उन्मूलन गर्छु विमानस्थल सुधार्छु सेवाग्राहीले पाइरहेको दुःख त्यसको अन्त्य गर्छु नेपाल वायु सेवा निगा, निगम निगम लगायत अन्य यहाँको मन्त्रालय माततमा रहेका कार्यालयहरूमा निकायहरूमा शुद्धिकरण गर्छु त्यो त गर्छु कोरोनाका निमित्त त ऐन कानुन बाधा छैन अहिले पनि होइन अनि यो चाहिँ यसमा चाहिँ सफलता प्राप्त गर्नुभयो यहाँले कैयौँ ठाउँमा ऐन कानुन बाधा छ कैयौँ ठाउँमा तपाईँको चाहिँ संस्कृति पनि बाधा छ हाम्रो काम नगर अन्त्य गर्न अल्छे अल्छे संस्कृति छ नि काम नगरेको बरू जागिर पाक्ने काम गरे खतरामा परिने भन्ने छ नि त त्यस कारणले यो पनि जिम्मेवार छ तर पनि यसको बिचमा पनि हामीले धेरै गरेका छौँ जस्तै एयरपोर्ट सुधारको का कामहरूमा हामी लागिराखेका छौँ एयरपोर्टलाई अब कालो सूची के भन्ने हाम्रो आकाशलाई कालो सूचीबाट मुक्त गर्ने अभियानमा हामी एकदमै धेरै लागेका छौँ वायुसेवा निगम क्रमशः हामी आएदेखि यसले ऋण तिर्न थालेको छ वायुसेवा निगममा हामीले तिनवटा स्टल रुटको तपाईँको चाहिँ जहाज किन्ने टेन्डर आह्वान भएको छ र केही समयपछि हामी अरू पनि निर्णय गर्दैछौँ देखिँदैछ केही कुराहरू देखिँदैछ पशुपति आज एउटा लयमा आइसकेको छ बिस्तारै त्यहाँको वर्षौँदेखि सार्न नसकेको फुलको पसलहरूलाई हामी सारेर गुरुयोजनाको आधारमा त्यहाँ पसल बनाउँदैछौँ केही समयभित्र नै हामी तपाईँको चाहिँ फ्री लास पोल्ने फ्री सब दहन गर्ने तपाईँको चाहिँ व्यवस्था विद्युतीय मिसिनद्वारा नि शुल्क गर्नेछौँ थुप्रै काम गरियो अब तपाईँलाई भैरवा र पोखराको एयरपोर्ट कसरी सञ्चालन गर्ने भनेर हामी पाहाटपाटमा छलफल गरिराखेका छौँ अब तपाईँको निजगढको विमानस्थललाई अगाडि बढाउने भनेर मैले क्याबिनेटमा प्रस्ताव पुऱ्याइसकेको छु सायद अब त्यो छिटै तपाईँको पारित हुन्छ तर कतिपय ठाउँमा तपाईँको चाहिँ मैले अघि भने नि हामीले गर्नु खोज्दा खोज्दै पनि भनेको राम्रो काम गर्न खोज्दा खोज्दै पनि बाधा व्यवधान कठिनाइ अप्ठ्यारो आउँदो रहेछ त्यो चाहिँ कानुनले होइन बाहिरको मानिसहरूले होइन यो चाहिँ त कतिपय हाम्रो संस्कृतिले कतिपय ऐन कानुनले पनि दुइटै छ तपाईँ संस्कृति संस्कृति भन्नुहुन्छ भयो तपाईँ संस्कृति मन्त्री पनि हो नि होइन संस्कृति कानुनको कुरा मैले के गर्दैछु भने जहाजको एउटा पाठ बिग्रो एउटा सानो पाठ बिग्रो नि हजुर त्यो पाठ बिग्रेर त जहाज त आकाशमा उडाउनु भयो नि त जीवनको कुरा छ नि त तर त्यो एउटा सानो पाठ किन्नुको निम्ति हामीले पैँतालिस दिने टेन्डर गर्नुपर्छ अनि तपाईँको जहाज प्रतिस्पर्धामा कसरी जान्छ त मैले बुझे एउटा रेस्टुरेन्ट चलाउने ऐन कानुनले जहाज पनि चलाउँदै हामी आएछौँ हिजो mm. त हिजो प्रतिस्पर्धीहरू थिएन त्यो भेगल कुरा हो त्यो बेला ठिकै भयो तर आजको तपाईँको सेकेन्ड सेकेन्ड महत्त्व भयो समयको महत्त्व भएको समयमा महत समय प्रतिस्पर्धा तपाईँको चाहिँ गर्नुपर्ने समयमा यस्ता कुराहरू भागलाई अरू छ जस्तो अर्को जस्तो एयरपोर्टमा महँगो सामानहरू बेचियो भनेर मैले छड्के पनि गरेँ स्वाभाविक रूपमा त्यो महँगो पनि छ र मानिसहरूले सहज रूपले भन्छन् कि एयरपोर्टमा स्वाभाविक रूपमा महँगो हुन्छ मैले के प्रश्न गरिरहेको छु भने महँगो हुन्छ भने कुन हाम्रो ऐनमा कुन कानुनमा कुन धारामा कुन उपधारामा लेखिएको छ मलाई के कारणले महँगो हुन्छ त्यो देखाउनु म मान्छु होइन अरू देशको प्र्याक्टिस यस्तो छ भन्छन् मान्छेले अरू देशमा के छैन के छ मलाई थाहा छैन मलाई चाहिँ नेपालमा यस्तो हुनु हुँदैन भनेर मलाई लाग्छ भनेर म लागेको छु फेरि कतिपय कुरा कस्तो भने एकलौटी जस्तो पनि समस्या कि मैले अलिकति आज तपाईँकोमा भन्नैपर्छ अब हामी निर्णय गर्छौँ अदालतबाट स्टी अर्डर आउँछ स्टी अर्डर पन्ध्र दिन एक महिना तिन महिनाको होइन इस्टी अर्डर अठार वर्षदेखि चलिराखेको छ जस्तो अहिले हाम्रो सम्मानित अदालतको अपमान नहोस् म सम्मानित अदालतको आदर र सम्मान गर्न चाहन्छु हाम्रो तपाईँको चाहिँ एकतिसवटा सटरहरूमा तपाईँको चाहिँ अठारवटा अधा स्टी अर्डरले बन्द भएको छ एयरपोर्ट जस्तो ठाउँमा जो इन्च इन्चको पैसा आउँछ नि यस्तो छ जस्तै एउटा अचम्मको कुरा पनि तपाईँको भइराखेको छ यो तपाईँको मिडियाबाट भनौँ पनि र भन्नै पनि पर्छ सबैले थाहा पाएको कुरा हो एयरपोर्टमा एउटै मात्रै एक प्रकृतिको पसल हुन्छ अनि त्यो उसको एकाधिकार छ त्यस्तै प्रकृतिको एउटा कफी सप त्यहाँ खोल्यो भने इस्टी अर्डरबाट हटाइदिन्छ किन भन्दा एकै प्रकृतिको पसलहरू भएको हुनाले एक पसल हुँदाहुँदै अर्को पसल राख्न नहुने भएको हुनाले त्यो पसल हटाउनको निम्ति एसटी अर्डर गरिन्छ यस्तो खालको एसटी अर्डर के यो मान्छेलाई चित्त बुझ्ने कुरा हो त्यसो भने त एयरपोर्टमा तपाईँको स्टी अर्डर आउँछ नि न्यु रोडमा किन इस्टी अर्डर आउनु नआउने त्यसो त न्यु रोडमा त सिमिलर प्रकृतिको पसलहरू त राख्ने भएन नि भनेपछि हाम्रो तपाईँको चाहिँ समस्याहरू यस्ताहरूमा पनि छन् यो गम्भीर ध्यान आकार छन् म गराउन पनि चाहन्छु र सबैलाई जानकारी पनि छ यस्तो हुनु भएन जस्तो हाम्रो दसौँ वर्षदेखि तपाईँ वर्षौँदेखि चलिरहेको छ कि एउटै लाइसेन्स भएको क्यासिनोले दसवटासम्म तपाईँको चलाउनु पाउने प्रावधान थियो पहिला पछि म नहुँदा पहिलाको मन्त्रीले त्यो हटाइदियो हटाइसकेपछि त्यो इस्टी अर्डर लिएर आयो वर्षौँदेखि अहिलेसम्म राजस्व तिरेको छैन रा। यो समस्या क्या र मलाई प्रश्न मेरो मनमा उठ्छ कि अदालतले त इस्टी अर्डर त चला भनेर भा दिएको हो त देशको राजस्व नतिर भनेर दिएको हो र यस्तो खालको समस्याहरू हजार हजार छ काम गर्नु छु भनेर मात्रै छैन यस्तो समस्याहरूले पनि तपाईँ होइन कानुनी अर्डजनहरू कानुनी ढङ्गबाट सम्बोधन गरिनु पर्ला हो होइन जस्तै तपाईँले स्टे अर्डरको कुरा गरिरहँदा अदालतले पनि स्टे अर्डर त कानुन नियम प्रचलन त्यो आधारमा दिएको होला नि त स्टे अर्डर छोटो समयको लागि आउने हो नि तत्कालका निमित्त आउने हो नि लागि यो चाहिँ बहस गर्नुपर्छ अब नेपालमा यो चाहिँ तर अब बहसै गर्नुपर्छ अदालतले दिने स्टे अर्डर कानुनकै आधारमा आउने होला होइन तथ्यको आधारमा प्रमाणका आधारमा आउने होला छोटो समयका निमित्त कसैलाई अन्याय नपरोस् हेर्न बाँकी नै छ आउने हो नि त सही कुरा हो होइन अब यो कुरोलाई कानुन ढङ्गबाट सल्टाउनु पर्ने यो विषयमा बहस छिड्नुपर्छ कानुन बनाउने संसद संसदमै उठाउनु पर्यो यहाँ त सत्तारूढ दलको एउटा नेता पनि हुनुहुन्छ होइन त अब अर्को कुरा चाहिँ यहाँले अघि संस्कृति भन्दै गर्दा त्यसलाई हामी स्वार्थ समूहहरूको यो अति धेरै स्वार्थका कारणले गर्दाखेरि भइराखेका समस्या जस्तो लाग्छ जस्तै तपाईँलाई योभन्दा अगाडि करिब तिन चार महिना अगाडि हामीले प्रत्यक्ष एभिन्युज खबरको यो का, कार्यकक्षमै बसेर यो स्टुडियोमै बसेर हामीले प्रत्यक्ष कुराकानी गर्दै गर्दाखेरि विमानस्थलमा भएको एउटा कार्गो हटाउन त्यस पछाडि प्रत्यक्ष गरेका थियौँ हामी तपाईँलाई स्मरण होला राम्रैसँग हो सम्झना होला त्यसपछि निकै दबाब झेल्नुभयो यहाँले त्यो कानुनले दिएको दबाब थिएन त्यो कुनै राजनीतिक दबाब पनि थिएन त्यो बिचौलियाहरूको स्वार्थ समूहको दबाब थियो नि त त्यो होइन र यहाँले काम गर्न चाहने अथवा यहाँ जस्तै कोही नयाँ व्यक्तिले काम गर्न खोज्नेहरूले काम गर्न नसक्नु प्रमुख कारण चाहिँ यो देशमा हुर्कँदै गरेको बिचौलिया तन्त्र र स्वार्थ समूहको त्यो स्वार्थको टकराव हो यो त स्वीकार गर्नुहुन्छ त्यो पनि हो त्यो पनि हो तर स्वार्थ समूहबाट अहिलेसम्म म चाहिँ प्रभावित भएको छुइनँ कोसिस त उनीहरूले गर्छन् गर्दा रहेछन् तर म प्रभावित छैन किनभने प्रभावित रहेछ त्यो दबाबलाई किनभने मैले फ्याँकिराखेको छु अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले उहाँको स्पष्ट निर्देशन छ कि यो सारा तपाईँको विकृति विसङ्गति हटाउने सुशासनको पक्षमा दृढताका साथ उब्ने समृद्धिको बाटोमा हिँड्ने उहाँबाट केही दबाब हामीलाई आउँदैन यो, यो एकदमै पोजिटिभ पक्ष भनेपछि हामी अब दबा दमित हुनु भनेको त उसको प्रभाव परेर त हो उसको प्रभावमा किन पर्ने म स्पष्ट भन्छु कि हामी पृथ्वीमा तपाईँ हामी सय वर्षको कन्ट्याक्टमा आएको मान्छेहरू अझ बढी हो सय वर्षको त्यो बढी कहिले कहिले प्रकृतिले सय वर्ष नपुगी नै तोडिदिन्छ लिच के तो भन्ने कन्ट्याक्ट हाम्रो जस्तो मेरो बुवा छ्याहत्तरमा जानुभयो मेरो आमा अन्ठाउन्न जानुभयो उहाँ त सय वर्ष पाउनु भएन बढीमा सय वर्ष भनेपछि बढीमा सय वर्ष पृथ्वीमा कन्ट्याक्टको रूपमा आएको मान्छेले गर्नुपर्ने लोभ किन जब लोभ नभएपछि डर पनि हुँदैन डर नभएपछि किन गर्नु पऱ्यो कसैको लौरो भरको लौरो टेक्नु पर्दैन त्यस कारणले यस्ताहरू त आउँछन् तर अहिले त्यस्तो छैन लोभ्याउनेहरूले लोभ चाहिँ कतिको दिँदा रहेछन् त्यो मान्छे कति लोभी छ भन्ने कुराले निर्धारण गर्दोरहेछ हो कति लोभाउँछन् भन्दा पनि ती मान्छे चाहिँ कति लोभी छन् भन्नेले निर्धारण गर्दो रहेछ तर यो पर्यटन मन्त्रालय भनेको त्यस्तो मन्त्रालय हो हिजोको कुरा गर्ने हो भने चाहिँ अब यो चलखेल बढी हुने आर्थिक चलखेल हुने ठाउँ होइन लोप देखाउने लोप ब्याउने र त्यो अनुसार काम गर्ने थलो भनेर बुझिन्छ हिजो थियो अहिले छैन मैले अहिले बन्द गरेको छु तर लोप त यहाँलाई पनि आइरहेको छ नि होइन ठुलै ठुलै ठुलो आइको अफरहरू आइरहेको छ आएँ आउन खोजे त त्यसलाई मैले क्रस गरेँ कसरी आउँदो रहेछ पछिल्लो उदाहरण नेपाल वायु सेवा निगमको नेतृत्व परिवर्तनका निमित्त करोडौँको कुरो कसरी आउँदो रहेछ भन्ने त अब छ के हो सुरुमा त मन्त्री लोभिन्छ भनेर सोझै आउँदो रहेछ त्यसपछि आफ्नो सचिवालय मार्फत आउँदो रहेछ त्यसपछि परिवारहरूबाट आउनु खोज्दो रहेछ नाता गोताबाट आउनु खोज्दो रहेछ पार्टी पङ्क्तिबाट आउनु खोज्दो रहेछ विभिन्न ढङ्गले उसलाई कोसिस गर्छ नि विभिन्न ढङ्गले कोसिस गर्छ नि यहाँलाई सबै ढङ्गको कोसिस भइराखेको छ कोसिस भयो तर अब अहिले आँट गर्दैनन् अलिअलि हल्ला त सुनिन्छ नजिक आउने चाहिँ साहस गर्छ सा जस्तो मलाई लाग्दैन त्यो नेपाल वायु सेवा निगमको नेतृत्व परिवर्तनका निमित्त पछिल्लो समय करोडौँको अहर आयो मन्त्रीलाई भन्ने कुरो बाहिर हल्ला छ के हो यो मैसँग प्रत्यक्ष प्रस्ताव चाहिँ अहिले लिएर आएको छैन अरूबाट घुमाउरो प्रस्ताव आएको छ कहाँबाट भन्न मिल्छ कहाँबाट आयो प्रस्ताव भएन कुनै माध्यम प्रयोग गरेर कतै नाता गोता इष्ट मित्र प्रयोग गरेर आउँछन् आउनु खोजेको छ मैले भनेको छु मन्त्रालयमा प्रवेश गर्ने साहस कसैले नगर्नु यो प्रधानमन्त्रीको स्पष्ट अहिलेको दिशानिर्देशन हो उहाँको चाहना पनि हो र प्रधानमन्त्रीको स्पिरिटलाई मैले समाउनुको निम्ति मैले यो साहस गर्नैपर्छ यो आँट गर्नैपर्छ र यो इच्छा शक्ति मैले देखाउनै पर्छ आइन्दा फेरि दोहोरिएर नआओस् राम्रो हुँदैन भनेर मैले हिजै पनि भनेको छु थर्काउनु भयो यहाँले हिजै पनि मैले भनेको छु अफरहरू आउँदा कतिदेखि कतिसम्मको आउँदो रहेछ यसको मूल्य जाने सबै कुरा अब यो त खालखालको मान्छे आउँदो रहेछ नि खाल, -खाल किसिम किसिम होइन मूल्य जान्न मन लागिराखेको छ कि जस्तै एउटा नेपाल वायु सेवा निगमको नेतृत्वमा जान चाहनेले त्यो पदका निमित्त कतिसम्म अफर गर्दा रहेछन् कति पाँच करोड अब यहाँ ढाँटेर के ढाँट्नु र होइन मलाई सुरुमा तिन करोड त आएकै हो हु। म चलमल गरेर म अडिक रहेँ प्रधानमन्त्रीको बाटोमा यो देश यो बाटोमा हिँड्नुपर्छ र म अडिक रहेपछि अहिले हिजै आज सुनेको चाहिँ पाँच करोड भन्दैछ तर त्यो अर्काको कुरा हो हाम्रो आम्ने साम्ने चाहिँ भएको छ भनेको पाँच करोड मन्त्रीलाई दिएर नेपाल वायु सेवा निगमको अहिलेका कार्यकारी अध्यक्षलाई सेरिमोनियल अध्यक्ष बनाउने र अर्को प्रबन्ध लिने त्यो चाहिँ के के गर्ने मलाई के कुरा थाहा छ भने यो भनेको भ्रष्टाचार हो ऐन कानुनलाई मिचेर कसैलाई पैसा दिएर प्र प्रलोभनमा पारेर कुनै पनि कुर्सीमा जानु भनेको त्यसले काम नगर्नु हो त्यसले फेरि भ्रष्टाचार गर्नु हो म स्पष्ट छु योभन्दा अगाडिका प्रमुखहरू कसरी नियुक्ति भएर आयो मलाई थाहा छैन तर आज मलाई पैसा पनि चाहिँदैन काम गर्नुपर्छ देशको निम्ति काम गर्नुपर्छ संस्थाको निम्ति काम गर्नुपर्छ कुरो यति क्लियर छ कुरा अब मबाट त्यस्तो हुँदैन बरु म पत्याग्न तयार छु त्यस्ता भ्रष्टलाई काँधमा बोकेर यो देशको भविष्यमाथि म खेलवाड गर्न चाहिँ सक्दिनँ बरु म भुइँमा हिँड्छु सडकमा हिँड्छु र फेरि म जनताको जीवनमा फर्किन्छु अहिले म त तयार छु तर म त्यसरी पापी भएर चाहिँ म प्रभावित हुन्न र यो तपाईँको टिभीबाटै भन्छु कृपया कोसिस नगर्नुहोस् तपाईँ बजारमा चलाएको हल्ला जस्तै सत्य हो भने तपाईँको सपना म भइ चाहिँ पुरा हुँदैन तर यस्ता कोसिस गर्नेहरूलाई भ्रष्टाचारको कारबाहीको दायरामा ल्याउनु पर्ने होइन भने किनभने नेपाल वायु सेवा नि अथवा कुनै पनि एउटा निकायको प्रमुखका निमित्त ऊ पाँच करोड तिर्न तयार छ भने उसले कम्तीमा त्यहाँ पाँच होइन पन्ध्र करोड आम्दानी गर्नुपर्छ नत्र पाँच करोड त्यो त गर्ने भनेर आएको होला किन तिर्ने गर्ने भनेर होला नि त भनेपछि त त्यहाँ चलखेल गर्ने तयारीका साथ त्यति आम्दानी हुँदो रहेछ र ऊ त्यो त्यो मूल्य तिर्न तयार छ भनेपछि यहाँको दायित्वभित्र अथवा सरकारको समग्र दायित्वभित्र त त्यस्ता बिचौलियाहरू कहाँ कहाँ के के चलखेल गरेर मैले अरू जस्तो रेकर्ड गरेर पूर्ण ढङ्गले म बजारमा म ल्याउँदिनँ र मलाई त्यो साहस पनि गएको छैन मलाई डाइरेक्ट भन्ने र अब तपाईँको चाहिँ त्यसरी रेकर्डेड गरेर कारवाही गर्नु त सकिन्थ्यो पनि होला तर म भन्छु कि यो प्रवृत्तिको अन्त हुनुपर्छ म सार्वजनिक भन्छु र सार्वजनिक ढङ्गले सबैलाई ज्ञात होस् यस्तो काम कसैले नगरौँ तपाईँले यसो भनिराख्नु भएको छ यो तपाईँको महानता होला तर तपाईँभन्दा अगाडिको र तपाईँभन्दा पछाडिको त यसलाई निरन्तरता दिन्छन् नि त तपाईँ हाम्रो चासो भनेको त यो समस्याको चरो चुरो कुरो होला यो समस्याको चरोबाट सम्बोधन गर्नु हो नि त के भयो अरूले के गर्छ त्यसको ठेकदार त म होइन नि होइन तपाईँ हामी सबै भन्नु त सामाजिक विकृति अन्त्यको ठेक्का तपाईँ हामी सबैलाई साझा रूपमा छ छिस्तारै यो त जनतासँग मिलेर बिस्तारै एकैचोटि त म म त आज अहिले राति गर्न चाहन्छु यस्ता सारा भ्रष्टहरूलाई तपाईँको आजको राज्य हाल्नु पाए त सबैभन्दा बढी निन्द्रा आउँथ्यो होला म त अहिले चाहन्छु नि त मेरो च्यानल त हुँदैन गराउन सके जति मेरो च्यानल त हुँदैन आम पब्लिकले यो कुरा बुझ्नुपर्छ र तपाईँको चाहिँ त्यो बाटोमा लाग्नुपर्छ वास्तवमा भ्रष्टाचारको विरुद्धमा धेरै ठुलो नै क्रान्ति गर्नुपर्छ नेपालमा धेरै ठुलो नै क्रान्ति गर्नुपर्छ एक चरण त्यो चाहिँ हाम्रो प्रधानमन्त्रीको नेतृत्वमा केही सुरु भएको छ यसको निरन्तरता हुनुपर्छ यहाँले सुरु भएको छ भन्दै गर्दा अहिलेको सरकारले पनि आफ्नालाई जोगाउने मात्रै काम पनि गर्यो बाहिर केही भ्रष्टाचार अन्त्य र निरूपणका स्टहरू गर्ने र मूलत फेरि आफ्नोलाई जोगाउने अभियानमा छ सरकार भन्ने आलोचना भइराखेको छ होइन अब बजारमा हल्ला त के बाँकी रह्यो र के बाँकी रह्यो मात्र नितान्त हल्ला हो त होइन त्यो त सत्य कुरा त प्रमाणित भएर छाड्छ नि त अहिलेसम्मको प्रजातन्त्र दुई साल पछाडि त प्रजातन्त्र भनौँ न यो देशमा यी प्रजातान्त्रिक सरकारहरूमा भ्रष्टाचारको विरुद्धमा साहसिक कदम उठाउने अहिलेको वर्तमान प्रधानमन्त्रीभन्दा अरू कसले आँट गयो तर खोइ त यो परिणाममा निस्किने कुरो त आएन त है ल कस्तो भन्नुहुन्छ त्यत्रातेत्रा तपाईँको चाहिँ त्यत्रातेत्रा ठुला माछाहरू त चिडियाखानामा गए त <laughs> गए त त्यो रेकर्ड थियो पहिला होइन केही एकाध घटनामा अहिले न्यायिक प्रक्रियामा छ त्यो होइन तथापि अब अहिले थुप्रै समस्याको गहनता हेर्ने हो भने गम्भीरता यति धेरै छ नि त्यसलाई सही ढङ्गबाट सम्बोधन गर्नका निमित्त जुन पहल भइराखेको छ ललिता निवास जस्तै निर्णय गर्नको लागि स्वदेशी नागरिकलाई विदेशी बनाएर अथवा चाहिँ शरणार्थी बनाएर बेच्ने प्रकृतिको निर्णय गर्नु नि त मान्छेले सोच्नै पर्ने हो नि त एक दिन न एक दिन त राज्यले फेला रहेछ भन्ने कुरा त प्रमाणित त भयो हेर्नुहोस् तर फेरि त्यस्तो हुन्छ भनेर यहाँ काम नगर्ने त्यो देखाएर काम नगर्नेहरू पनि छन् यो प्रवृत्ति पनि देशको निम्ति घातक छन् र मैले चाहिँ कर्मचारीहरूलाई के भन्छु भने हेर्नुहोस् म कानुन विपरीत काम तिमीहरूलाई हराउँदै हराउँदिनँ निर्देशन गर्दै गर्दिनँ कानुन विपरीत काम गर्नु गराउनु पनि अपराध हो कानुन अनुसार देश र जनताको काम नगर्नु पनि अपराध हो भनेपछि कुन चाहिँ अपराधी करार हुने यो रोज्नुपर्छ अब हामीले कहिले कहिले तपाईँको झैँ कानुनको बाटोमा हिँड्दाखेरि देश र जनताको पक्षमा हुन्छ भने कुनै स्वार्थ समूह र व्यक्तिको पक्षमा हुँदैन भने हुँ। अलिकति आँट पनि गर्नुपर्ने हुन्छ अलिकति बल पनि गर्नु खतरा किन मोल्ने भन्ने छ नि त भोलि पढ्यो भने कर्मचारी पर्ने रहेछ टिप्पणी उठाउने कर्मचारी पर्ने रहेछ अनि ठुला माछाहरू त जोगिँदा रहेछन् कहाँ जोगिए त्यो कुरो त आ पनि कहाँ अब जस्तै ललिता निवासमा पनि त पूर्व प्रधानमन्त्रीहरूका कुरा भएकै हो नि त खै दलका ठुला नेताहरूको कुरा कहाँ जोगि जो जुन जुन औँलाले मास लागेको त्यो औँला त झर्छ नि झर्यो नि बिसै लागेको थिएन भने त कसै झर्नु छानबिन त गर त राज्यको निकायले छानबिन त गर त अब यहाँ अहिले नयाँ विमान किन्ने भन्दै पनि हिँड्नु भएको छ होइन तर टेन भइसक्यो किन्ने टेन्डर नै भइसक्यो नेपाल वायु सेवा निगमका कतिवटा विमानहरू अहिले घाम तापेर बसेका छन् विमानस्थलमा जनतालाई भनिदिनुहोस् त यो चिनिया जहाज हो यो चिनिया जहाज घाम तापेर बसेको छ वाइ टुएल हो मैले भनेको वाइ टुवेल्भ र सिक्सटिन त्यो कतिवटा कति पैसामा कहिले नेपाली जनताको करबाट किन्निएको थियो यहाँलाई जानकारी छ मोटामोटी जानकारी छ ल भनौँ न पाँच अरबमा किनेको जहाज हो जो चलेन वर्षै पछि हामीले तपाईँको त्यसको इन्सुरेन्स महँगो तिर्नुपर्ने छ र दिनदिनै सेकेन्ड सेकेन्डमा त्यसको त्यो पार्किङको चार्ज तिर्नु परेको छ र त्यसले तपाईँको चाहिँ घाटामा लगेको लगेको छ हाम्रो निगमलाई त्यही पनि राखिएको छ र यसलाई छिटोभन्दा छिटो निकास दिनुको निम्ति तपाईँहरूले बाटो अपनाउनुहोस् भनेर मैले हिजै मात्रै पनि निर्देशन गरेको छु हिजै मात्रै पनि र यो चाहिँ पहिलाकै तपाईँको चाहिँ वायु सेवा निगमको बोर्डले चलाउन सकिँदैन भनेर निर्णय गरेको हाम्रो पर्यटन मन्त्रालयले पनि गरेको र अर्थ मन्त्रालयले पनि गरिसकेको नचलाउनु भनेर गरिसकेको हुनाले त्यसलाई अहिले चलाउन सक्ने स्थिति छैन फेरि यो के कारणले नचलाउन सकेको हो भन्ने कुरा हामीले त प्राविधिक रूपमा प्रमाणित पनि गर्नु पऱ्यो त्यो जहाजको मैले अहिलेसम्म अनुसार पहिलो कुरा प्रशिक्षक पाइलट र पाइलोटहरू नपाइने चाइनाबाट आए पनि भाषामा भाषिक समस्या आउने दोस्रो कुरा बिग्रेपछि पाठ पूर्जा पाउँदै नपाइने जहाजको जा पाठ पूर्जा वर्ष दिन लागेपछि त मजा आएन नि त ल्याउनुको लागि नपाइने अब तेस्रो कुरा भारवन क्षमता कम भएको चौथो कुरा जहाज आफैमा कमसल तर मित्र राष्ट्रले हामीलाई सहयोग पनि गरौँ हामीले किन्यौँ पनि अब हामीले गरे के गरेर यसलाई निकास दिने भन्ने सन्दर्भमा मन्त्रालयले लागेको छ यसको निकास हामी छिटै दिन्छौँ ल करिब पाँच अर्ब खर्च गरेर जनताको करबाट किनिएको विमान यहाँले भने जस्तो नेपाली आकाशमा उपयुक्त थिएन छ के छ भन्ने कुरो थाहै नभइकन अध्ययनै नगरीकन जसरी खर्च गरिएको छ यो भ्रष्टाचार हो।, हो हो तपाईँले ठ्याक्कै जरामै कुरा कहाँ पुऱ्याउनु भयो भने यस्तो खालकोलाई चाहिँ छानबिन गरेर कारवाही गरिनुपर्छ यो चाहिँ अख्तियारको दायित्वभित्र पर्छ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि हाम्रोमा त्यसको दायित्वभित्र पर्छ राष्ट्रलाई नै घातुने राष्ट्रघाती काम गर्ने मान्छे त यहीँ रहेछ नि त यसको पहल चाहिँ अब यहाँको मन्त्रालय त्यो मन्त्रालय अविच्छिन्न उत्तराधिकारी वाले संस्था हो त्यसको नेतृत्वमा अहिले यहाँ हुनुहुन्छ यहाँले पहल लिनुपर्छ यो चाहिँ यथार्थ यी सबै मुद्दाहरू अख्तियारसँग सम्बन्धित छ मैले पहल गर्नै पर्दैन ठुलो जहाजको होस् सानो जहाजको होस् कुन कुन जहाजको होस् सबै अख्तियारको मुद्दा छ तर हाम्रो जानकारीमा के छ भने यो विमान खरिद गर्दै गर्दाखेरि करिब पाँच अर्ब खर्च गरेर अहिले अहिलेसम्मको अहिले भर्खरै मात्रै एउटा अमेरिकन कम्पनीले यसको मूल्याङ्कन गर्दाखेरि त सैतिस करोड निकालो पाँच अरबमा किनेको जहाज कवाडी अब सैँतिस करोडमा बिक्री बेच्नु सकिने भने निकाल हेर्नुहोस् त अब सैतिस करोडमा नबेचेर हामी अझै यसको मूल्य घटाउँदै लाने कि पार्किङ चार्ज र इन्सुरेन्स तिर्दै घाटा देशलाई गर्ने कि निकास दिने त भन्दा निकास त दिनुपर्छ भनेको अहिलेको कुरो चाहिँ के त अब यसलाई बेचिदिने अब के गर्ने थन्काएर त्यसको त उसिनेर सुप खान त मिल्दैन त्यसलाई त हामीले निकाल्छ खाइसक्यो पर... नि अहिले पनि खाइरहेको खाइरहनु यसैबाट हाम्रो जानकारीमा चाहिँ त्यतिखेर वाइ टुवेल्भ विमान किन्दै गर्दा र वाइ टुवेल्भ विमान नेपालमा आउँदै गर्दा चिनियाँ पछिले गरेको एउटा प्रस्ताव त्यो प्रस्ताव भनेको हामी सबै बिमारहरू नि शुल्क दिन्छौँ यो नेपालले चलाओस् भन्ने प्रस्ताव थियो त्यतिखेरका पर्यटन मन्त्रीले नि शुल्क किन दिने केही विमान हामी किन्छौँ केही विमान निशुल्क दिनुहोस् न सुन्नुहोस् न थाहा पाउनुपर्छ यहाँ मन्त्रीज्यू किन त्यसो भन्नुभयो उहाँ मन्त्रीज्यूले तत्कालीन मन्त्रीज्यूले भन्दा उसै दिएको विमानबाट कमिसन आउँदैन केही विमान हामी तिन्छौँ हामीलाई कमिसन दिनु केही नि के शुल्क दिनु त्यो अनुसार आएको यो विमान हो र त्यतिखेर यहाँकै दलका ठुला नेताहरूले पर्यटन मन्त्रालय सम्हाल्नु भएको थियो अब यो मन्त्रालय पनि जोडिएको छ यहाँका यहाँको दल पनि जोडिन्छ यसमा भनेको भएको लिखित निर्णय भए मैले हेर्ने हो मौखिक कसले कहाँ कहाँ के के गरेँ त्यो त मलाई थाहा भएन मेरो रेकर्डभन्दा बाहिरको कुरा हो यो कुरा पनि यहाँले नोटिसमा राख्नु पऱ्यो होइन नोटिसमा त अब तपाईँले पनि भन्नुभयो अरूले पनि भन्छन् नोटिसमा त गयो तर यसलाई वैधानिक रूपमा उठाउने कुरा के छ त त्यस्ता मान्छेहरू पनि छन् होइन मुलुकमा मन्त्री भएर खाए होइन त निशुल्क कसैले विमान दिन्छु भन्दा पनि किनेर अनि कमिसन खाने त्यो अब सत्य कुरा कति हो तपाईँले भनेकै कुरा सत्य हो भने त त्यो राष्ट्रघात हो तपाईँले भनेको कुरा सत्य हो भने त्यो खालको समुद्रमा तपाईँ एउटा आइसबर्ग आएर अहिले किन्न लाएको विमानमा चाहिँ केही तलमाथि हुँदैन भनेर जनताले कसरी विश्वास गर्ने त नि अब गर्नु गर्नुपऱ्यो नि त म गर्दिनँ मैले नगरेछ त अरूले गर्नु पाएन नि त मैले पटक पटक सिग्नेचर गर्ने बेला साथीहरू सिग्नेचर गर्नु मान्नु भएन मैले भने चाहिँ कसले भ्रष्टाचार गर्नु आँटेको यहाँ सिग्नेचर गर्नु मान्दैनौँ म गर्दिनँ र जसले भ्रष्टाचार गर्छ ऊ डराउने हो त्यस कारणले यदि हामी भ्रष्टाचार गर्ने सिग्नेचर गर्ने अगाडि बढ्ने हो मैले भनेपछि अनि भएको सिग्नेचर अहिलेको तिनवटा जहाज हो तिन अरब बराबरको हो नेपालमा यस्तै छ अब भ्याट तेह्र पर्सेन्ट छप्पन्न सन्ताउन्न करोड त हामीले भ्याट तिर्नुपर्छ समस्या छ यो यो एभिएसनमा धेरै ठुलो बहस गर्नुपर्ने छ धेरै जहाज लिएर पर्यटक धेरै लिएर जनतालाई आमान सुविधा पुऱ्याएर यसलाई तपाईँको चाहिँ अलिकति माथि उकासेर भ्याट लगाउँदाखेरि राम्रो हुन्थ्यो के गर्ने तर यहाँ त अब भ्याट मात्रै छ समस्या छ तर पनि चाहियो विमान चाहियो चाहियो किन चाहियो भने हाम्रो विमान चाहिँ रहेछ भन्ने कुरा त घटनाले प्रमाणित गरौँ नि इजरायलको घटनामा उद्धार गर्नु जाँदाको कुरा होस् या भूकम्प तपाईँको चाहिँ जाजरकोट रुकुममा भूकम्प चल्दाखेरि राहतको सामग्री बोकेर घाइते भुक्नु जानुको लागि होस् मैले त हिजो सुत्केरीको कुरा मात्रै गरेको थिएँ हिजो मैले अपाङ्ग घाइते वृरधारको कुरा विद्यार्थीको कुरा मात्रै गरेको थिएँ तर आज घटना नै पनि प्रमाणित भयो कि हामीलाई दुर्गम क्षेत्रमा उड्ने जहाज चाहियो हामीलाई स्टल टङ्क रुटमा उड्ने जहाज चाहियो र हामीलाई वैदेशिक लामा लामा र छोटा उडान गर्ने जहाजहरू चाहियो अहिलेको राष्ट्रिय आवश्यकता हो हाम्रो आवश्यकता छ वायुसेवा निगमलाई जहाज चाहिएको छ चा। थुप्रै डेस्टिनेसनमा त्यहाँको मागअनुसार पुर्याउन सकिया छैन यो यथार्थ हो तर अर्को त्यो भन्दा नि कडा यथार्थ के हो भने नि वायु सेवा निगममा आएको यस्ता विमानहरूले वाइटियुल विमानकै नियति फेरि दोहोरिँदैन भन्ने कुराको सुनिश्चितता कसले गर्ने अब व्यापारमा ग्यारेन्टी भन्ने कुरा हुँदैन सम्भावनाको कुरा हो हेर्नुहोस् तर गेम थ्योरीमा एउटा के कुरा हुन्छ भने हरेक खेलाडीको अगाडि सम्भावना हुन्छ सानो र ठुलो जसले सम्भावनालाई तपाईँको चाहिँ सम्भावन सक्छ त्यसले गोल गर्ने हो त्यस यो सम्भावनाबाट हामी अगाडि जाने हो ग्यारेन्टी भन्ने कुरा केही पनि हुँदैन तपाईँ पनि भोलि के हुन्छ के ग्यारेन्टी छ त्यो फरक कुरा जिन्दगीको ग्यारेन्टी छैन मैले भन्न खोजेको कुरो चाहिँ के हो भने वाइटिएल विमान नेपालका निमित्त उपयुक्त थिएन भन्दा भन्दै अरबौँ खर्च गरेर ल्याइयो त्यो हिजोको कुरा हो यस्तै खालको अब नयाँ आउने विमानमा यही नियति दोहोरिँदैन भन्ने कुराको हामी सचेत हुनुपर्ने कुरा तपाईँहरूले पनि बुझिदिनु पर्ने कुरा हामीसँग एउटा जहाज चलिआएको छ हामीले तपाईँको अहिले टेन्डर गर्ने नाममा स्वतन्त्र टेन्डर गरेर गर्ने भने आधा दाममा पनि अर्को नयाँ जहाजहरू आउँछन् त्यसमा हामी सचेत हुनुपर्छ त्यसले हामीलाई हाम्रो भविष्य डामाडोल गर्ने गरी त्यो प्रवेश गर्छ जस्तो मानिलियौँ हामीले लामो समय यो देशमा बोइङ उडाएको बोइङ उडाएको हो नि त अहिले गीतहरू पनि बोइङको गीतहरू छ नेपालमा जनजीवनमा पनि बोइङ भनेर स्थापित छ तर यो बोइङको ठाउँमा तपाईँको इयर बस कसरी आयो कम्पनी चेन्ज भयो आइकाले पनि कम्पनी चेन्ज गर्नु हुँदैन भनेको छ तर नेपालको तपाईँको चाहिँ ऐनमा टेन्डर भन्छ नि यो तपाईँको चाहिँ यो खै स्वतन्त्र टेन्डर गर भन्ने स्वतन्त्र टेन्डर गर्नु बित्तिकै तपाईँको के हुन्छ भने प्रतिस्पर्धामा अर्को जहाजहरू एउटा जुन चलाउँदै गरेको जहाजलाई मानिलिउँ पाँच अरब पर्छ भने ऊ दुई अरबमा आउन सक्छ किनभने उसले यहाँ बजार बनाउनु छ यसले हामी अर्को सोच्छौँ भनेर त्यता गयौँ भने हाम्रो के हुन्छ थाहा छ हामीलाई यति अरब खर्च गरेर बनाएको पाइलोटहरू कामै लाग्दैन यति अरबमा तपाईँको किनेको सामग्री उसको पाठ पूजा कामै लाग्दैन उसले दुःख गरेर बनाएको स्कुल निर्माण गरेको इन्जिनियर यति ठुलो क्षति हुन्छ त्यो राष्ट्रघात हो वास्तवमा त्यो राष्ट्रघात हो सबै नेपाली जनताले यो बुझिदिनु पऱ्यो राष्ट्रघात गर्ने कसैलाई पनि छुट छैन हेर्दाखेरि त तपाईँको चाहिँ यो गर र त्यो गर मान्छेले भन्यो भनेको हाम्रो हामीसँग जुन पूर्वाधार छ त्यो पूर्वाधार अनुसारकै अब नयाँ विमान किनिन्छ त्यो पूर्वाधार अनुसार काम लाग्ने जस्तै पूर्वाधार सस्तो पाइयो भनेर खुल्ला टेन्डरमा अरू खालको विमान आउँदैन त्यस्तो गर्नु हुँदैन त्यो चाहिँ कडाडी हुन्छ त्यो चाहिँ चिनिया जहाज हुन्छ फेरि हो त्यो चाहिँ चिनिया जहाज सस्तो पायो भन्दा बा हाम्रो आमाहरूले भन्नुहुन्छ नि बजुवाहरूले सस्तो बेसाले पखालो चलाउँछ भन्थ्यो नि त सस्तो बेसाले पखालो चलाउँछ तपाईँलाई पनि त अहिले यो यो तपाईँ अहिले तपाईँ फेर्नु पर्यो भने तपाईँलाई यहीँ सुहाउने टिभी यहीँ सुहाउने माइक यहीँ सुहाउने क्यामरा दिएर नै यहाँ राख्नुहुन्छ तपाईँलाई ठुलो ठुलो क्यामेरा दियो या नमिल्ने क्यामेरा दियो नमिल्ने टिदिनु तपाईँले अर्को कोठा बनाउनु पर्छ बना। गर्दा पनि त्यो पूर्वाधारलाई गर्ने खालको खालको सुहाउँदो टेन्डरलाई मेरो भनाइ यो छ मेरो भनाइ यो छ राष्ट्रघात गर्ने गरी सस्तोमा जहाज ल्याउने नाममा देशलाई धोका दिनु पाइँदैन कसैले पनि आइकाको सिद्धान्तलाई पनि फलो गर्नुपर्छ हाम्रो घाँटीहरूलाई पनि हामीले हार लिनुपर्छ कसैको क्रीडा स्थानीय बनाउनु पाइँदैन त्यो राजनीति गर्ने उसको तपाईँको चाहिँ बजार यहाँ तपाईँको चाहिँ खडा गरिदिने कसैले पाइँदैन त्यो राष्ट्रघात हो हुँदा सुन्दाखेरि यो तपाईँको चाहिँ हाम्रो खरिद अहिले अस्वीकार गर्ला तर मैले बुझेको कुरा यो चाहिँ कसरी गर्नुहुन्छ तपाईँले के गरी गर्ने प्रा प्रयास गर्नु भएको छ जब टेन्डर गएको छ उनीहरूले गरेको होला त्यो मेरो निर्देशन यो छ राष्ट्रघात गर्नु पाइँदैन सस्तो ल्याउने नाममा हामीमा भएको पूर्वाधारको समाप्त गर्ने गरी यहाँको पाइँदैन यहाँको निर्देशनको नियत राम्रो होला तथापि खरिद ऐनले दिने सीमितता त छ नि त यहाँको निर्देशन ठुलो कि खरिदऐन ठुलो त के गर्ने त अब डक्टरको जमाना आयो धामीको कुरा सुनेर त भएन नि त बिजुवाको मात्रै कुरा सुनेर त भएन नि त डायरिया लागिरहेको छ धामीले फुकेर त निको हुँदैन नि समय यसरी बदलियो हिम हाम्रो पुरानो खरिद ऐन वैरीहरूले झाँक्रीहरूले चलाउने खरिद ऐन अब वैज्ञानिक युगमा नहुने भयो क्या तर तथापि अहिले त यहाँले अहिलेको अहिलेको विद्यमान खरिद अन्तर्गत नै टेन्डर गर्नु भएको छ नि त विमान खरिदको तपाईँले दिनुभएको निर्देशन तपाईँले अभिव्यक्त गर्नुभएको यो कुरो ल नियतमा खराबी नहोला तपाईँले भन्नुभयो टेन्डर कसरी गरेर थाहा छैन भोलि नै दुधको दुध पानीको पानी थाहा होला मैले गरेको निर्देशन यो छ धोका दिनु देशलाई पाइँदैन र म चाहिँ देशलाई धोका दिन आएको पनि होइन खरिद एन अनुसार जानुपर्ने कानुन हो कर्मचारी त्यही अनुसार काम गर्छन् त्यही अनुसार प्रक्रिया अगाडि बढ्छ एउटाले दुई अर्बमा म यही खालका विमान दिन्छु भनिरहेछ अर्कोले फेरि तपाईँले भनेको नाम ल्या अरे यो त पाँच अर्ब नभई हुँदैन भन्यो भने पाँच अर्बको किन्न पाइँदैन दुई अर्बकै किन्न पर्छ यसो गरेनन् भने भोलि कर्मचारीदेखि मन्त्रीसम्म अख्तियारमा जान्छन् अनि तपाईँको यो राष्ट्रवादी नियत सहितको अभिव्यक्तिले कहाँ काम लाग्छ क्या होइन लाग्दो रहेछ सत्यको पक्ष लागेपछि लाग्दो रहेछ सुन्नु न पर हाम्रो एउटा बागमती नगरपालिकामा एकजना मेयर हुनुहुन्छ हाम्रो पार्टीबाट जितेको भरत भन्ने साथी उहाँले उहाँको तपाईँको चाहिँ बागमती त्यो नगरपालिकामा केही आय स्रोत थिएन ठुलो ठुलो तपाईँको चाहिँ त्यो गिटी र ढुङ्गा माटो निकालेर डोजरले खाडल बनाऊ त्यो खाडलमा उहाँले पानी लगायो ताल बनाउनु ताल बनाऊ ताल बनाउनु भयो त्यो ताल बनाउँदाखेरि उहाँलाई अख्तियारको र अदालतको त कति चिठी गयो गयो अरे क्या तर पनि उहाँले कोभिडको बेलामा त्यसलाई बन्नाको बन्नाकै बनाको बनाकै गरेर आज विशाल ताल भयो उहाँको नाममा चलचित्र बनाउने मान्छे गइसक्यो अख्तियारले पनि केही पनि गरेन त नियत सफा भएपछि के हुन्छ भन्नु न नियत बद भएपछि पनि समस्या हुन्छ त ल मैले यो देशको निम्ति निर्णय गर्दाखेरि मैले कर्मचारीलाई भनेको छु म सबलाई गएर अदालतमा गएर भन्ने छु जेलमा गएर म भन्दा मुनिको कर्मचारी कसैलाई पनि नथुन्नु मेरो निर्देशन हो मलाई थुन्नु र मैले जेलको निम्ति जेलको निम्ति पनि मैले मेरो उमेर छुट्ट्याइसकेको छु यागो, यागो, के गर्नु त उपाय बाहेक राजनीतिमा लाग्नुभन्दा कहिले कहिले फाँसीले झुन्डिनु पनि त हो जेल बस्नुपर्छ भने मेरो उमेर मैले छुट्ट्याइसकेको छु म भन्दा मुनिको कर्मचारी कसैलाई पनि जेल नहाल्नु मलाई नै हाल्नु भनिदिन्छु नहुनु त दोषी कानुनले त्यसो नभन्न सक्छ नि त अब गर्नु पर्यो त सबैलाई जमाना बाबा देशको हितमा गरिएको छ भने त स्विकार्नुपर्छ नि त ठिक छ हामी सहमत भइदिउँला तर त्यही त जमाना रकेटको आयो चढ्ने गोरुगा गोरुगाडामा कसरी हुन्छ गोरुगाडामा चढेर लक्ष्य भनेपछि विमान खरिदमा कुनै दायाँ बायाँ हुँदैन पूर्वाधार अनुसारको विमान ल्याइन्छ दायाँ दाया बायाँ खरिदले जे खरिद जे भने पनि त्यो बापत जेल जानु हु� पऱ्यो भने पनि सुदन किराँती जेल जान तयार खरिद ऐनलाई पनि अख्तियारी गरिएको छ बुझ्नुभयो तर देशको हितमा पनि तपाईँको चाहिँ गल गर्नुपर्छ हामीले खरिद ऐनको नाममा पाइन्छ मापदण्ड तोकिदिए हुन्छ नि त खेल पनि खरिद पनि हामीले हाम्रो सिर्जनाहरू प्रयोग गर्नु सकिँदै होला नि अनि हाम्रा हाम्रा विमानको पूर्वाधारहरू यी यी छन् त्यसकारण यो विमान हामीलाई उपयुक्त हुने भएको कारणले यो यो मापदण्ड भएको विमानका निमित्त भनेर टेन्डर गर्न सकिन्छ नि त नेपालको होला नि त त्यो के गर उनीहरूको सिर्जना हो तर मैले भनेको छु त्यसरी मलाई थाहा छैन कसरी गयो तपाईँ थाप नपाइकन बस्नु भएको छ भने त फस्नुहुन्छ मन्त्रीज्यू यसरी त के गर्ने त मैले त यो फस्ने काम किन गर्ने त नि गर्ने नि के के हो थाहा पाउनु पऱ्यो नि त त फसिन्छ राजनीति छोडिदिनु पऱ्यो नि त भने राजनीति छोड्नु अहिले मैले भनेको यो छु यो बाटोमा हिँड्दाखेरि फसेँ भने म फस्छु मैले त हिजो मेरो आँखाले देखेँ नि त हेलिकप्टर रिजर्भ गर्नु नसकेर सुत्केरीहरूले रगत बगाएर तपाईँको गाउँमा मरेको देखेको छु नि त मैले म त त्यो लेभलबाट आएको मान्छे हो नि त हिजो तपाईँको जाजरकोटमा मान्छे भू रुकुम्बा तपाईँको मान्छे भूकम्पले ध्वस्त बनाउँदाखेरि हाम्रो सबै जहाजको सिट खोलेर ल्याउने हाम्रो जहाज हो नि त हिजो तपाईँको चाहिँ त्यत्रो गोलाबारी हुँदाखेरि संसारका शक्तिशाली राष्ट्रहरूको प्लेन जान नसके बेला जाने त हाम्रो प्लेन हो नि त अनि हामीलाई प्लेन नचाहिँ नचाहिला चाहिन्छ भन्नु त त्यही पनि हाम्रो जस्तो समुद्रले नछुएको देशमा

सुत्किरीहरू तिन दिनदेखि भोकाइरहेका कुरा <laughs> कुराहरू क्रियापुत्रीहरू खुल्ला आकाशमुनि सुतिरहेका कुराहरू आइरहेका छ ए बाबा अहिलेको अहिले जादुको छडी जस्तो त कतिपय भएन पनि होला तर इतिहासमा पहिलोचोटि घटना घट्नु बित्तिकै उज्यले हुनु नपाउँदै प्रधानमन्त्री पुगेको चाहिँ यो घटना पहिलो ता भन्ने तहलाई सुदृढ बनाउनु पर्छ भन्ने अनि जाजरकोटमा मानिसलाई भूकम्प जाँदाखेरि काठमाडौँले नै उद्धार गर्नुपर्ने होइन ठिक छ प्रधानमन्त्री जानु भएकोमा हामीले पनि यहाँबाट प्रशंसा गर्यौँ त्यही दिन हामीले प्रधानमन्त्रीको उच्च प्रशंसा गरेका छौँ मन्त्रीज्यू है तथा करोड रातमा हाम्रो मन्त्रालय जन्म चार चौध लाख होइन यस्तो भइरहेको छ प्रधानमन्त्रीको अग्रसरता प्रधानमन्त्रीको अग्रसरतालाई हामीले सदाश्यता व्यक्त गरेका छौँ धन्यवाद भनेका छौँ कृतज्ञता व्यक्त गरेका छौँ हाम्रो दर्शकको तर्फबाट तथापि प्रश्न कहाँनिर हो भने नि सङ्घीयतामा गएको थियो कति वर्ष भयौँ हामी स्थानीय तहलाई सुदृढ बनाउने भनेको जादरकोट र रुकुम पश्चिममा भूकम्प जाँदा प्रधानमन्त्री जानै पर्ने खालको अवस्था चाहिँ नहोस्

प्रधानमन्त्री पनि जाउँ त्यो दुवै कुरा भने होइन र अब अहिले चाहिँ के भइराखेको छ त अब समग्रमा तपाईँले जे शाब्दिक प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ यस्तै किसिमबाट पर्यटन मन्त्रालय अगाडि बढिरहेको महसुस हुने गरी चाहिँ जनताले कहिले देख्न पाउने हो देखिसक्यो त केही न केही महसुस त भइसकेकै छ त नौ महिना हुँदैछ पाँच वर्ष भएको हो म मन्त्री नौ महिना सानो कुरा हो पाँच वर्ष केही होइन राज्य सत्ताको निम्ति इतिहासको निम्ति नभएन केही होइन मान्छेको जीवनमा नभएर ठुलो कुरा हो तर तपाईँलाई कमसे कम, कम तपाईँको चाहिँ यो मन्त्रालय यसरी नै पाँच वर्ष जाने हो भने देशमा एउटा कायापलट हुन्छ देशमा एउटा कायापलट हुन्छ यसरी नै जाने हो भने म चाहिँ यो चाहिँ एकदम लेखेरै सक्नुहुन्छ गर्न अब यही त भन्नुहुन्छ थ्याक्दै आइयो त फ्याक्दै आइयो लोभ बढ्ला आफ्नो पनि अनेक खालको थाहा मलाई दबाबारिकै कुटुम्बको दबाब होला मैले बुझेको छु नि त मैले अघि तपाईँलाई सय वर्षको कन्ट्याक्टमा पृथ्वीमा बढीमा आइयो किन लोभ गर्नु पर्ने यो तपाईँको आदर्श भयो होइन यो व्यवहारमा रूपान्तरण गरिरहनु भएको छ भन्ने तपाईँको कुरा हो अहिले पनि विमानस्थल सुधार्छु भन्दै गर्दा हेर्नुहोस् त विमानस्थलभित्र अनेक खालका भ्रष्टाचारका अनेक खालका लियरहरू शृङ्खलाहरू त्यो त म आएपछिको भ्रष्टाचार प्रमाणित गरेर देखाउँ न अस्ति तपाईँ अहिले जाउँ न अस्ति गए जस्तो ल यही टेबलमा कुराकानी गर्दा गर्दै अवैधानिक ढङ्गले तपाईँको चाहिँ सिर्जना गरेको हामी जान्छौँ हट्यो जो कानुन सम्मत थिएन हट्यो तपाईँलाई त त्यहीँभित्रका कर्मचारीले गुमरामा राख्दा रहेछन् नि होइन अब भाइ छैन रहेछ मन्त्रीज्यूलाई कसैले लगाएर देखाउँदै दे गर्दाखेरि खै मलाई त यो त कानुन अनुसार छ भन्ने खालको कुरो भइराखेको थियो अन्त कसको कता छ को कता जोडिएको छ त हिजोको कुरा हो आज चाहिँ तपाईँले देखेको कुरा कानुनमा तर व्यवहार त प्रमाणित हुन्छ भने म त अहिले जानु त आएको हामीले नदेखेका अनि त्यहाँ भएका व्यक्तिहरूले लुकाएका कुरा पनि धेरै हुन सक्छन् नि त त्यो त कति छ कति नि कति छ कति यहाँले देख्नुहुन्छ नि त फेरि यहाँको जुन पहुँच छ यहाँको जुन खालको अहिले जिम्मेवारी छ त्यसले देखिन्छ नि त फेरि त्यो त अब देखेको जति त गर्दैछु त अहिले हेर्नुहोस् एयरपोर्ट पहिलाभन्दा तपाईँले फरक देख्नुहुन्छ त्यहाँको सेवा सुविधा फरक देख्नुहुन्छ मान्छेहरू टर्लीमा तपाईँको झरझ लडेर चोटपटक परेको दिनै पिसी घटना आउँथे आज तपाईँको मैले गरेर निर्देशन गरिसकेपछि पन्ध्रजना टर्डली एकैचोटि तल झर्नु सक्ने लिफ्ट भनेको छ त्यो पनि प्रचार गरिदिनु न तपाईँ लडेको मात्रै प्रचार गरिदिनु हुन्छ होइन त्यो राम्रो <laughs> <बने थी>। <şu> कुरा भनिरहेको छौँ हामीले राम्रो गर्नुभयो भनेर त्यो दिन कार्गो हटाउनु भयो हामीले भोलिपल्टै राम्रो रिपोर्ट बनाएर राम्रो काम गर्नुभयो भनेर ताली बजाक्यो हो नि हेर्नु त त्यत्रो त्यत्रो मिडियाले तपाईँको चाहिँ मान्छे लडेको टर्डीसँग लडेको चोट परेको प्रचार गरेँ अनि मैले गएर यतिकै ताकेता गरेर त्यहाँको प्राइभेट कम्पनीलाई पनि पन्ध्रजना तपाईँको चाहिँ अट्डी लिफ्ट तल झर्ने बनाइदिँदा कसैले प्रचार गर्दैन ठिक छ यहाँले गर्नुभएको राम्रो कामको प्रचार पनि भइरहेका छ राम्रो कामलाई राम्रै काम नै भनिरहेका छन् होइन तथापि अहिले पनि विमानस्थलभित्र त्यहाँ जाने व्यक्तिहरूलाई हुने अपमान त्यहाँका कर्मचारीहरूले गर्ने दुर्व्यवहारका कुराहरू बाहिर आइरहेका छन् त्यस्तो चाहिँ आयो भने त्यो सही हुँदैन जनतालाई दमन गर्ने जनतालाई तपाईँको चाहिँ अपहालना गर्ने त्यो चाहिँ सही पाइला पाइलामा भएका अनुभवहरू हामी सुनिरहेका छौँ त्यो त ल्याउनुहोस् न मैले तपाईँको दुईवटा बोर्डिङ पास दिएर जहाजमा नौडाएर फर्काएको दुईचोटि कारवाही गरेँ सुनेको चाहिँ मैले छोडेको गर्नुभएको छ कारवाही तर त्यो समस्याको समाधान चाहिँ ठ्याक्कै हुन सकेन एक दुई दिन बन्द हुन्छ फेरि त्यो प्रवृत्ति दोहोरिन्छ गरे गरे गर्ने हो गरे गरे गर्ने हो देशको निम्ति शपथ खाएर आएको कर्मचारीले उसको र हाम्रो शपथको ढाँचा एउटै हो देशको निम्ति एक थोपारगत भैन्जेल भने हाम्रो प्रतिबद्धता हुन्छ अब यसो गर्न सक्छौँ नि त तपाईँ साँच्चै यो समस्या समाधान गर्न चाहनुहुन्छ भने मन्त्री सुदन किराँती भएर होइन कि सामान्य सुदन किराती भएर पनि होइन एउटा सामान्य त्यहाँको सेवाग्राही भएर जाँदाखेरि यहाँले के भोग्नुहुन्छ त्यो महसुस गर्ने हो त्यो एक दिन महसुस गरौँ तपाईँहरूमा जाउँ महसुस गरौँ तपाईँलाई चिनिहाल्छन् वरिपरि सुरक्षाकर्मी हुन्छन् तपाईँको जाउँ न सुटुक्कै ल जाउँ गरौँ गरौँ तपाईँ पनि नचिनिने भेषमा आउनुहोस् म पनि तपाईँ हामी नचिनिने भेषमा जाउँ ल गर्ने नै हो गर्ने किन नगर्ने साथ दिनुहुन्छ नि किन नगर्ने मैले मात्रै गरेँ भने त यहाँ स्टन गर भन्छ तपाईँसँग गयो स्टन गर भन्ने मान्छे नै लगेपछि त मलाई पनि नजा आउँछ लि हिँड्नुहोस् तपाईँ र म जाने ल ल विमानस्थल त्यहाँ हुने तर र म मात्रै साधारण भेषमा नजाँदा हामीलाई जतिसम्म सिभिलले छिर्नु पाउने ऐन कानुन हो त्यहाँसम्म छिर्नु दिन्छ भित्र छिर्नु दिँदैन विदेशै जाने नि सामान्य नागरिक भएर म विदेश त जान्न भनेर घोषणा गरेको छु अहिले त विदेश निमित्त विदेशका निम्ति विमानस्थलसम्म जाउँ अन्तिम गएर आउँ सुधार्नु त पर्यो नि भिसा लाउनु पर्यो मैले त पासपोर्ट बनाएको छैन हजुर नत्र तपाईँ जानुहोस् जहाँ जहाँ गल्ती छ फोटो खिच्दै मलाई पठाउनुहोस् फोटो खिच्न पाइँदैन त्यहाँ फोटो निषेध भनेर लेखिएको छ फोटो खिच्न पाइँदैन त्यस्तो हुन्छ अब कतिपय सुरक्षा संवेदनशीलता अब त्यो त्यो हामी सुरक्षा संवेदनशीलतामा अप्ठ्यारो पार्नु हुँदैन त्यो सबभन्दा बढी चासो हाम्रो पनि हो किनभने हामी त्यो व्यवसायमा छौँ नि त तर जहाँ चाहिँ सुरक्षा संवेदनशीलता होइन जहाँ कर्मचारीले दुर्व्यवहार गर्छन् जहाँ कर्मचारीले अनियमितता गर्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ फोटो निषेध लेखे आउँछ त्यो यहाँले भोलि नै गएर कहाँ चाहिँ सुरक्षा संवेदनशीलताका कारणले फोटो र भिडियो खिच्न नदिएको हो हेर्न सक्छौँ यति त भन्न म भोलि सिसिटिभी निकालिहाल्छु नि सिसिटिभी नि म ताँगेर ल्याइहाल्छु नि सिसिटिभीमा हेरौँला होइन सधैँ त्यो पनि त नहोला नि कतिपय के हुन्छ भने सेवाग्राहीहरूले त्यहाँ कुनै समस्या देख्यो भने उनीहरू भिडियो खिच्दै गर्दा पनि सुरक्षाकर्मीले पछि भिडियो मेट्न लगाएको कुरा छन् हामीसँग आज ती कुराहरू सुरक्षा संवेदनशील होइन यसमा फेरि एकदम सजग छौँ हामी पनि तपाईँले भने सुरक्षा संवेदनशीलतालाई अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन फेरि दोहार भनिरहेको छु म यहाँलाई ठिक छ सुरक्षा संवेदनशीलता होइन कि जहाँ कर्मचारीले बदमासी गर्ने सम्भावना छ त्यहाँ फोटो खिच्न दिइँदैन कोबाट सेवाग्राहीबाट यसो गर्दा के हुन्छ भन्दा कर्मचारीले बन्दमासी गरिरहन पाउँछन् सेवाग्राहीले अहिले त सबैको हातमा मोबाइल छ उसले बाहिर ल्याउनु दिँदैन यसमा म चासो बढाउँछु ल ठिक छ तपाईँको कुरा पनि मैले सुने म चासो बढाउँछु त्यहाँ फेरि कर्मचारीले सुरक्षा संवेदनशीलता हजुर भन्देलान् अनि हो रहेछ भनेर फर्कनु होला निवेदन बुझ्छौँ सुरक्षा एउटा विज्ञ लिएर शुर जाउँ न अन्तर्राष्ट्रिय अभ्यास के छ हेरौँ ठिक छ अन्तर्राष्ट्रिय अभ्यास अनुसार यो सुरक्षा संवेदनशील चित्र क्षेत्र क्षेत्र हो भने त हामी किन त्यसो गर्छौँ र यो राष्ट्रको हामीलाई पनि त माया छ नि छैन यो राष्ट्रको सुरक्षा तपाईँ हामी सबैको चासो हो नि त ल एउटा त्यो काम भो। मा अब सम्बोधन हुने भयो तपाईँले भन्नुभयो म अब चासो गर्नु सुरु ल दुईवटा काम गर्ने कुरा गराइरहेको छौँ मन्त्रीज्यू हामी एउटा चाहिँ विमानस्थलको भित्रसम्म गएर त्यहाँका कर्मचारीले गर्ने व्यवहार हेर्छौँ म लेखेर राख्छु अर्को चाहिँ सुरक्षा सम्बोधन संवेदनशीलता नभएका ठाउँमा पनि कर्मचारीको बदमासी छोप्नका निमित्त फोटो भिडियो खिच्न नदिने जुन परम्परा अन्त अन्तर्राष्ट्रिय अत्र, अभ्यासमा के छ त्यसलाई हेरेर सम्बोधन गर्ने कुरा दुइटा भयो ल र अरू चाहिँ अब यहाँको योजना के के छ त्यो सुनौ न अलिकता अब मेरो तिनवटा रणनीतिहरू थियो म मन्त्री भएर कुर्सीमा बस्दै गर्दा म तिनवटा अनुसार अन्तर्गत म कृषिमा बसेको थिएँ पहिलो चरणमा साना सुधारका कामहरू थिए ती सुधारको कामहरू हाम्रो मन्त्रालयबाट धेरै नै भएको छ त्यो म एउटा दुईवटा भनेर औँला भाँचेर भन्न सक्दिनँ र त्यसपछि हामी मध्यम स्तरको रिजल्टमा हामी अहिले जाँदैछौँ मध्यम स्तरको रिजल्ट हामी सकेपछि त्यसपछि हामी उच्च स्तरको हामी अठार महिनादेखि क्रस गऱ्यौँ भने हामी उच्च स्तरको रिजल्टमा जान्छौँ देशको हाम्रो कानुन ऐनहरू बदल्नेमा जान्छौँ साँच्चै नै हाम्रो देशको कानुन यो मन्त्रालय अन्तर्गतको कानुन चाहिँ समय सापेक्षित छन् समयलाई बुझेको छ समय भन्ने हामी बनाउँछौँ र हामीले संस्कृति नीति निर्माणको निम्ति समिति बनाइसकेका छौँ पर्यटन तपाईँको चाहिँ ऐन निर्माणको निम्ति मस्यौदा समिति बनाएर मस्यौदा पनि तयार हुँदैछ र हामीले थुप्रै कुराहरू ऐन कानुनको ठाउँमा पनि थालेका छौँ र मध्यम स्तरको चाहिँ अब केही जहाजहरू खरिद गरेर भए सकेसम्म तपाईँको चाहिँ आइका आए आएको के अरे युरोपियन युनियनको कालो सूचीबाट हाम्रो आकाशलाई हटाएर पशुपतिनाथमा तपाईँको चाहिँ फ्री लास दहन गरेर तपाईँको एउटा व्यवस्था गरेर यौँ मान्छेले लासै बोल्नु पाएको छैन हस्पिटलमा अहिले पनि लासै छ यो भुइँ मान्छेको कुरा हो त हामी ती मान्छेको प्रतिनिधि हौँ र लुम्बिनीमा हामी त्यस्तै प्रकृतिको एउटा कमसेकम बुद्ध जस्तै सन्तान जन्माउने एउटा हस्पिटल बनाउनु पाएँ राम्रो हुन्थ्यो मलाई राम्रो लाग्दैन यी मध्यम स्तरको रिजल्टहरू भए लुम्बिनीको पछिल्लो लुम्बिनी विकास कोषको नियुक्ति त फेरि विवाद पऱ्यो होइन त्यो विवादमा पारियो परेको होइन पारिएको हो विवादित मान्छे नै चाहिन्छ फेरि यहाँहरूलाई विवादित मान्छे नै होइन नि निर्विवादितको छ निर्विवादितको छ एउटा सामान्य तपाईँको हलो जोतेर किसान गर्ने मान्छेको पनि सदिहारीले विवादै गर्छ तपाईँको घरमा तपाईँ पनि निर्विवादित हुनुहुन्न निर तपाईँप्रति पनि केही न केही प्रश्न केही केही हुनु के र गम्भीर खालको हुनुमा फरक होला नि त राज्यले राज्युदाखेरि त्यतिको मान्छेलाई ल्याइयो राम्रो भयो त्यतिको मान्छेलाई ल्याइयो राम्रो हो मलाई त्यस्तो लाग्छ किनभने उहाँमाथि लागेको आरोप त देशको सारा तपाईँको चाहिँ संवैधानिक निकायहरूले प्रभारी गर्न नसकेको हो नि त अनि जिन्दगीभरि मान्छे के भन्ने चाहिँ त्यो के भन्ने त्यो एउटा ठिक छ उहाँले उदाहरण गर्ने ठाउँ अर्कै सक्थ्यो होला नि त उहाँप्रति हामीले कुनै दुराशयता राखेका छैनौँ कोहीप्रति पनि राख्दैनौँ हेर्नुहोस् हामी त आग्रह पूर्वाग्रह कोहीप्रति नै छैन न त यहाँप्रति छ अघि भन्नुभयो स्टन्ट भन्नेहरू भन्नुभयो हामीले उसै तपाईँलाई स्टन्ट त्यसै भनेका तपाईँले गरेका राम्रा काममा अथवा जोसुकैले गरेका राम्रा काममा राम्रोलाई राम्रो र नराम्रो र नराम्रो नै भन्छौँ हामीलाई त्यो भन्ने हिम्मत छ त्यो भन्ने व्यावसायिकता र धर्म हाम्रो त्यो गर्छौँ नै कसैलाई चित्त बुझोस् अथवा नबुझोस् अन्त एउटा त्यो आरोप लागेको व्यक्तिप्रति जहाँ तपाईँहरूले प्रतिवाद गरिरहनु भएको छ नि त्यो आवश्यकता थियो र उहाँको अर्को जिम्मेवारी हुन सक्थ्यो नि त भन्ने कुराहरू आइराखेको छ नि त होइन गरियो हो, गरि नै सकियो यति महिना भइसक्यो अगाडि चाहिँ यहाँले माथिको दबाब फेर्न सक्नु भएन होइन त्यस्तो मेरो दबाब मलाई कसैले दबाब गर्नु अहिलेको प्रधानमन्त्रीले कसैलाई दबाब गर्नु उहाँको सबभन्दा राम्रो गुण भनेको नै यही नै हो स्वतन्त्र उहाँले तर राम्रो काम गर्नका निमित्त चाहिँ एउटा खालको दबावमा राख्नुपर्ने हो नि त आफ्नो समग्र सरकारको त्यो टिमलाई होइन त्यो पनि गर्न नसकेको हो कि भन्ने पछि अब दबाब होइन तपाईँले भन्नु खोजेको यो होला कि तपाईँले त्यस्तो मान्छेलाई ल्याउ तपाईँलाई दबाब थिएन भने तपाईँले त्यस्तो मान्छेले ल्याउँदाखेरि प्रधानमन्त्री रोक्नु पर्थ्यो नि भन्ने होला होइन तपाईँको मैले प्रस्ताव गरेँ प्रधानमन्त्रीले अब उहाँ दबाब गर्ने खालको मान्छे मान्छेले ठिकै छ भनिदिनु भयो तपाईँलाई चाहिँ कहाँबाट दबाब आएर प्रस्ताव गर्नु कसैको दबाब होइन मेरो आफ्नै प्रभाव हो उहाँ माथिको त्यस्तो के जादु हो उहाँले तपाईँमाथि यो अब गिरिजा प्रसाद कोइरालाको पालामा गुम्बा विकास समितिको अध्यक्ष भएको मान्छे एमालेको पालामा सांसद मन्त्री भएको मान्छे त्योभन्दा उपयुक्त हाम्रो पनि सांसद भइसकेको मान्छे केन्द्रीय समितिको सहयोगद्धालाई मैले पानी बार्नुपर्ने कारण केही छ पानी बार्ने कुरो कारणै होइन नि बुद्ध धर्मको त्यो जुन उहाँको उहाँको त्यो देखिन्छ नि होइन तथापि उहाँले गरेका केही कुराहरू उहाँले ब्याङ्कको लकरमा लगेर बन्दुक र गोली राख्नुहुन्न लकरमा राखेको गोलीले चाहिँ खास के गर्छ क्या त्यो भेटियो त भनौँ प्रमाणित किन चाहियो गोली त्यो त अब हामी तपाईँको आँखाले अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय सन्देश प्रश्न उठेका छन् होइन हामी आँखाले देखेको होइन तर किन अप्रमाणित गर त प्रमाणित गर्नु किन सकेन सकेर जेल हाल्नु पर्थ्यो नि त नहाल्ने सम् सम्बन्धित निकायले अनि त्यो मैले नियुक्ति गरेको यत्रो विवाद गर्नुपर्छ र तपाईँले प्रश्न उठाउनुहोस् न लक्करमा गोली लागेको मान्छेलाई लागे। किन जेल हालिएन भनेर लु गर्नुहोस् त त्यो निकायलाई हो त चाहिँ हो नि त देख्यो त कति पहुँचवाला हुनुहुँदो रहेछ कसले छुने क्या उहाँलाई अब फेरि अब पहुँच र अहाउँछ यहाँको तपाईँको त्यत्रा त्यत्रा नेताहरू पहुँच थिएनन् ल त सचिवहरू पहुँच थिएनन् परे त जेलमा परेन ल कार्यक्रमको निकै अन्त्यमा भनेको अब सुदन किराँती संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री छौँ यो मन्त्रालय कुनै भ्रष्टाचार हुँदैन बिचौलिया निषेध राम्रै राम्रै काम गर्ने प्रयास यहाँले गरिरहनु भएको छ सम्पूर्ण थेगेर गर्नुहुन्छ भन्ने यो यहाँको शाब्दिक प्रतिबद्धता रह्यो मेरो प्रतिबद्धता सधैँ रहन्छ सधैँ रहन्छ देखेर जानेर नीतिमा भ्रष्टाचार गर्नुमा दिनु तर दबाब आयो भने ठिकै छ यस्तै त हो दबाब मर्क लगाएर दबाब मलाई बिचौलियाले दबाब गर्नै सक्दैन किनभने म म म म मेरो छातीभित्र लोभ नै छैन लोभले त हो दबाब सिर्जना हुने मेरो अगुवा प्रधानमन्त्री र नेताले मलाई दबाबै गर्दैन राम्रो काम गर्नेलाई काम गर्नु दिनुपर्छ भन्ने पार्टीमा पनि छ र प्रधानमन्त्रीको त मैले भने त्यो गुणै हो उहाँको त्यो धेरैवटा गुणहरूमध्ये एउटा गुण ल अरूलाई दबाब नगर्ने गुण हो क्या हुन्छ ल यहाँले देखाउनु भएको अभिव्यक्त गर्नुभएको यो शाब्दिक प्रतिबद्धता जनताले महसुस हुने गरी यो क्षेत्रमा देख्न पाउनु अझै कति देखिया छन् अझै थप देख्न पाउँछ इमान्दार कोसिस गर्छु इमान्दार कोसिस म अरू म म चमत्कार गर्छु भन्दिनँ इमान्दार कोसिस गर्छु हुन्छ मेरो छातीभित्र जनता छातीभित्र देश राखेर म इमान्दार प्रयास गर्छु हस् समयका निमित्त धेरै धेरै धन्यवाद हस् हस् यो विशेष संवादको आजको संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर हवस् त नमस्कार